गुड मर्निङ साथीहरू। आज चाहिँ म 28 दिनपछि ड्युटी जाँदैछु होइन। म चाहिँ ठ्याक्कै भन्नुपर्दा आन्सरमा छेउमा छु। तर हेर्नुहोस् है, अझै यता चाहिँ कति पानीहरू के भइरहेको छ। पानी परेको कारणले यहाँ चाहिँ के भइरहेछ भन्ने कुरा देखाउँछु ल। हेर्नुहोस् गाइज, यस्तो भइरहेछ यहाँ चाहिँ। म चाहिँ एकदम बिहान ड्युटी गएको। अझै धेरै यस्तो धेरै पानी रहेछ यार। यस्तो छ, धेरै गाह्रो छ गाइजहरू। ओ माई गड, कसरी जाने होला है साथीहरू। गाह्रो भयो है, गाह्रो भयो। हेर्नुहोस् तल हेर्नुहोस्, यो बाटो त बन्दै रहेछ नि त। यो साइडमा पनि हेर्न सक्नुहुन्छ। ओ माई गड, हेर्नुहोस् न साथीहरू, यो नमिलेर लाइक दिस नो। 2 घन्टा भइसक्यो साथीहरू, गाह्रो छ हामीलाई चाहिँ यो। How to fix that? How can you put? I think this one. What is that, Remia? This one. Yeah, this one. यस्तो भइरहेछ हाम्रो काम आज चाहिँ। यस्तो भइरहेछ हाम्रो पागल। मिस रेमिया फुल लाइक दिस। म चाहिँ पुरा भिडियो बनाएर छु, किनभने म जाँदैछु। मलाई मेरो साथीहरू ड्युटी फिनिस। Inshallah tomorrow again and back to normal because we need money, we need our salary, that's it. If we don't have salary, we will sleep in the road. Yes, yes, madam. Look like this. Yes, madam, like this. Yes, madam. And then Again, speak more. we need money, we need Yes. charity. We need money, guys, for food, Yes. for renting, For clothes. everything we For need. I need money for my goal. It's Give because me the goal money is when the gold is low. lowest. Low. Lowest price. Yeah. We need मेरो इङ्ग्लिस चाहिँ डर लाग्दो हुन्छ होइन। यिनीहरूको इङ्ग्लिस सुन्नु सिकाइछु। हेलो गाइज, हाउ आर यु? Hello guys. Hello vlog. Welcome to my guys. वेलकम टु माई टिकटक युट्युब। What is this? See too much water there.